कन्सेप्ट बनाउँदाखेरि प्राय अप्ठ्यारो अप्ठ्यारो सिन मलाई पर्छ. ऊ तर्किन्छ, ऊ कहिले सुटिङमा ढिलो आयो भने दाइ पङ्चर भयो, दाइ ट्राफिकले समात्यो, दाइ बाटोमा के भयो. सिरियलको मात्रै कुरा होइन कि, जस्तो घर आइसकेको कुराहरूमा नि हरेक कामहरूमा काम गरिहाल्ने, गरिसकेपछि मैले के भन्दा हुन्छ नि, दाइ यार यो नगराए हुन्थ्यो नि, होइन कान्छ, गऱ्यो भने नि चार महिनापछि तैँले त भने त्यस केटा यार यस्तो भयो भन्ने टाइपको चाहिँ धेरै भएको छ. कुनै शब्दले नि खाएन. अब बोयफ्रेन्ड भएको भए त्यो त्यो रिलेसनसिप एक्सपिरियन्स गर्न पाएको भए चाहिँ हुन्थ्यो होला, तर अनफर्चुनेटली नो. अब घर जाँदाखेरि विचार गर्नुपर्छ, बोल्न मन लागेको थियो भइसकेको कुरा. भिडियो हेर्दाखेरि उसले उसलाई मात्रै हेऱ्यो होला, मैले मलाई मात्रै हेरेँ कि, अनि उसले उसले उसलाई मात्रै हेऱ्यो होला कि. त्यही त होइन, तपाईँ मैले चाहिँ तपाईँले कोही ठाउँ बिगार्छ नि, तपाईँको 17 बिग लेखेँ, यस्तो गन्ठा यस्तो गरिरहनु भयो. मैले चाहिँ अब खास खाइनँ, दाइले चाहिँ त्यही 13-14 कति खानु भएन, 17 रहेछ हजुर, अलिअलि खाइयो. अनि ऊ त उसले 1-2-3 भनिरहेको थियो, उसले 5-6 भने बस्यो नाति नाति. पलको आवाजमा के जादु छ कुन्नि, म संसारै भुलिदिन्छु. तिम्रो आवाजले जो कोहीलाई पनि मोहन लगाउन सक्छ. थ्याङ्क यू प्रकृति, मलाई मिठो आवाज दिएकोमा. एउटा मौका देऊ छाया. मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु. भइसक्यो गोली अनिता बस्नेत युट्युब च्यानलबाट अपलोड भइसकेको छ भन्दा नि फरक नपर्ला जस्तो लाग्छ. 3 बजे फागुन 1-3 बजे अपलोड हुँदैछ. र बैसको गोलीमा यो अगाडि देख्नुभएका 20 जना कलाकार, मुख्य कलाकार, अभिनय गर्ने कलाकार र छेउछेउमा गायक गायिका हुनुहुन्छ हामीसँग. र 20 सुरु गर्नु मन लाग्यो अहिले चाहिँ, अघि हामी सुरुबाट गरेका थियौँ होइन. हुन्छ, सुरुमा राजु पौडेल राजु मास्टरबाट सुरु गर्न मन लाग्यो. नमस्ते. पहिलोपटकै होला उहाँ अलिक मजाले नाचेको पहिलोचोटि पनि हो, अब यति धेरै नचाउँदैन, लास्ट पनि हुनसक्छ, यति नाच्यो जस्तो पनि लाग्दैन, तर ठिकै नाचे हो है समग्रमा. तपाईँलाई दुःख यस्तो हो, दुःखै त भएन, तर यतिको जे नाचे जति नाचे त्यति नाचेको जस्तो लाग्यो मलाई, नाचे त्यति नाच्यो जस्तो लागेको थिएन. अब डायरेक्टर साहबको एकदम ठुलो हात छ त्यसमा. र दुईजनामा चाहिँ आफू को चाहिँ राम्रो नाच जस्तो लाग्छ? नाच त मेरै राम्रो छ नि, त्यो हेर्नै भयो है, भिडियोमा हेर्नु भएन, सबैजनाले हेर्नु भएको के हुँदो रहेछ भने कमेन्टमा पनि कुरा काट्यो होइन, बोल्छ अब एकछिन है, अब कुरा काट्ने त किन नि. भिडियो हेर्दाखेरि उसले उसलाई मात्रै हेऱ्यो होला, मैले मलाई मात्रै हेरेँ कि, अनि उसले उसले उसलाई मात्रै हेऱ्यो होला कि. त्यही त होइन, तपाईँ मैले चाहिँ तपाईँले कोही ठाउँ बिगार्छ नि, तपाईँको 17 बिग लेखेँ, यस्तो गन्ठा यस्तो गरिरहनु भएको, खासै त्यो यस्तै गर्ने हो कि भाउ. अनि त्यो कारणले गर्दाखेरि होइन, कमेन्टमा लेख्नुहोस् है, अनिता बस्ने युट्युब च्यानलमा गएर बेलुका 3 बजे होइन, अनि कसको राम्रो छ कसको राम्रो छ होइन, त्यो मध्येमा चाहिँ अब विचार गर्नु न यसो. मेरो नराम्रो हो नि, उसलाई त ब्यालेन्स गर्नुपर्छ. ठिक औ दाइको भन्यो भने म रिसाइहाल्छु, मेरो भन्यो भने दाइ रिसाउनु हुन्छ. दुईजनाको राम्रो भन्दा पनि एकजना यता यता त्यो यता यता त्यो नाच्नु भएको छ, दुवैजना नाच्नु भएको छ, जे होस् यस्तो हो क्या, कस्तो त्यो त कम हो नानी, म त बाहिरै आएर नाच्नु लाग्छ. फरक हो नि त होइन, एउटा एक्टिङ गर्ने मान्छे, एउटा कमेडी गर्ने मान्छे, अनि त्यसपछि एकैचोटि आएर त्यो गेटअप वात्तै चेन्ज गरेर अनि डान्स गर्नु एउटा चुनौतीपूर्ण काम पनि हो यो होइन. त्यो भएको भएर दुवैजनाले जे गर्नु छ क्युट, त्यो पर्फेक्ट जति गर्नुभएको छ पर्फेक्ट गर्नुभएको छ, तर एकदमै क्युट देखाएको छ दुवैजनालाई, सक्दो गरेका छौँ. चेक कति लियो खासमा? मैले अब खास खाइनँ, दाइले चाहिँ 13-14 कति खानु भएन, 17 रहेछ हजुर, अलिअलि खाइयो. राम्रो नाच्ने त अब पक्कै पनि, अब केटाहरू भन्दा केटीहरू राम्रो नाच्ने हुन्छ र राम्रो नाच्नु भएको छ होइन. अनेस्टली भने अब दादाहरू त अघि जिस्किनु भएको हो, तर हामीले चाहिँ सोचेको भन्दा पनि धेरै राम्रो नाचिदिनु भयो दादाहरू, धन्यवाद. साँच्चै हो नि, दादाले दुःख दिँदै दिनुहुन्न मलाई, मैले यस्तो राम्रोसँग
कोअपरेट गर्छु नि दादालाई. दादालाई मैले त्यो गीत बजाएर पनि दादा 1 2 3 4 भनेर सिकाएर हुन्छ दादा मैले. अनि उ त फाइभ उसले 1 2 3 भनिरहेको थियो, उसले 5 6 भने बस्यो नाति नाति होइन. तर त्यस्तो होइन, सबिनाले जस्तो पहिला यो यसरी नाचेको दोस्रो गीत हो होइन, त्यो अघिल्लो हाम्रो 30 गीतको हाम्रो पारिवन हरियोमा पनि सबिनाले मलाई एकदम धेरै हुन्छ नि हेल्प गरेको थिएँ. जस्तो यहाँनिर यस्तो गर्ने दादा भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ सहज हुँदो रहेछ. म जस्तै अर्को नि मेरो पार्टनर भए त अनि झमै भइहाल्थेँ. तर राम्रो नाच्नु भएको छ दादाहरूले, मैले साँच्चै नै त्यो दादाहरूको अगाडि भने जुन एक्सपेक्टेसन लाइक हामीले त्यो रिहर्सलको दिनमा सुरुको दिनमा चाहिँ डर लागेको थियो, सेकेन्ड डेमा झन् राम्रो गर्नुभयो, थर्ड डेमा अझै राम्रो गर्नुभयो. हामी एकदम दिदी र मैले दुईजना मात्रै बसेर पनि धेरै कुरा गरे हो, कस्तो राम्रो नाच्नुभयो दादाहरूले, एकदम राम्रो नाच्नुभयो. त्यो जुन त्यो एक्सपेक्टेसन थिएन नि त, अन्त एक्सपेक्टेसनलाई त्यो हाई भयो क्या, अब उनीहरूले मिट भयो क्या, अनि त्यसपछि अनि जस्ट सक्सेस के भने मैले टिकाजी टिकाजीको कुरा सुन्नु भयो यतिखेर. अब गीत तपाईँ त अब मैले पहिले पनि भने होइन, अब करोड कलबका गीतहरू दिइरहनु भएको यो गीतमा धेरै एकचोटि फेरि क्वेसन गर्नु. जस्तो तपाईँलाई कतिको चुनौती छ यो गीतहरू तपाईँले गाइरहँदाखेरि अलिक हिट दिनुपर्छ अथवा हिट हुनुपर्छ भन्ने हुन्छ, तपाईँको गीतहरू अलिक अपेक्षा गर्छन् दर्शकले श्रोताले? यस्तो हो, सबैलाई मलाई मात्रै होइन सबैलाई आफ्नो गीत हिट होस् भन्ने त लाग्छ होइन. त्यसमा पनि अब मेरो गीत चाहिँ प्रत्येक गीत करोड क्लबमै जान्छ भन्ने भन्दाखेरि होइन, प्रत्येक गीतमा हामीले आफूले सक्ने प्रयास गरेको हुन्छौँ राम्रो होस् भनेर होइन. र अब मेरो गीतहरू चाहिँ अगाडिको गीतहरू करोड क्लबमा गएको छ, यो पनि करोड क्लबमै जान्छ भनेर काम गर्नु भन्दाखेरि पनि हामीले कसरी राम्रो हुन्छ त्यसरी चाहिँ कोसिस गरेको छौँ. र एउटा चुनौती चाहिँ कस्तो भने मलाई अघि पनि मैले भने यो चाहिँ लोकदोहोरी भएको कारणले होइन, मेरो भिडियोको रूपमा चाहिँ फर्स्ट टाइम आउँदैछ र यहाँ जति पनि हुनुहुन्छ सबैजनासँग मेरो पहिलो सहकार्य हो. हरिजीसँग पनि मेरो फर्स्ट नै सहकार्य हो र हाम्रो हल्का रमाइलो टिमहरू जो भिडियोमा प्रस्तुत हुनुभएको छ होइन, मलाई त एकदमै खुसी लागेको छ होइन. र दोहोरी भएको कारणले चाहिँ अरू अन्य गीत आएको छैन र एउटा म आफूलाई चाहिँ अब गाउन त सबै खालको गीत गाइन्छ तर मलाई चाहिँ दोहोरी एकदमै मनपर्छ क्या खास चाहिँ. अनि त्यो भएर पनि अब दोहोरीमा पनि एकदमै राम्रो होस् भन्ने मेरो मनैदेखि कामना हो र आशा छ. यो मेरो पहिलो प्रस्तुति भएको कारणले पनि अब श्रोता दर्शकको हातमा छ यो चाहिँ मेन चाहिँ मेरो त चुनौती भयो तर उहाँहरूको माया चाहिँ पाउने आशामा छौँ हामी सबैजना. अब गाएको कुरा सुनौँ होइन दुईजना सुनौँ म सुनाउँछु. अब अहिले भने अगाडि पनि तपाईँको पनि धेरै गीतहरू छन् यो गीतको विषयमा थोरै यो गीतको विषयमा के भन्दा यो गीतको चाहिँ तपाईँले अघि भिडियो पनि हेर्नुभयो अडियो पनि सुन्नुभयो सायद तपाईँहरूले होइन. यसमा चाहिँ एउटा युवा र युवती बिचको टक्क भेट भइसकेपछि उनीहरूको चाहिँ जो अलिकति हुन्छ नि एकअर्काप्रतिको आकर्षणलाई प्रस्तुत गर्न खोज्या हो त्यसमा चाहिँ शब्दहरूले त्यो भनिरहेछ होइन. अब त्यसरी गीत बनाएको हो. अब यो गीतभन्दा पनि मलाई चाहिँ भिडियोतर्फ एकदमै हल्का रमाइलो टिम भनेर भामले चिनिन्छ तर यहाँ कडा रमाइलो भइरहेको छ क्या, एकदमै बबाल रमाइलो टिमसँग काम गरेर जस्तो भइरहेको छ मलाई चाहिँ फिल. यस्तो राम्रो काम भइरहेको छ, अपेक्षा चाहिँ राम्रो गरेको छु मैले यो गीतको बारे. पहिलाको गीतहरू जस्तै कोही भने मायाले झ्यालबाट पनि दर्शकले मन पराउनु भएको थियो, आएन चाइनाको रेल, भण्डारीको गोठ होइन, अलि अगाडि चाहिँ हो नि बाबा हो भन्ने गीत पनि चाहिँ आएको थियो मेरो, जस माया गरिदिनु भएको छ सबैले. त्यस्तै गरेर यसलाई पनि अलिकति माया गरिदिनु होला भन्ने, अलिकति होइन धेरै अलिकति नै माया अपेक्षा गरेको छु मैले है. कमेन्ट चाहिँ राम्रो दिनु होला, नराम्रो भए नराम्रै दिन पनि पाइयो, नराम्रो पनि दिन मिल्छ. अर्को कुरा भन्नै पर्ने कुरा तपाईँहरू यति धेरै हुनुहुन्छ यहाँ, सबैको मिडिया राम्रो मिडिया छ, कम्युनिटीमा चाहिँ हालिदिनु होला भन्न चाहेँ. किनकि पहिला पनि सबैले हाल्छु भन्नुभएको थियो, कसैले हाल्नुभयो अगाडि नै भन्ने कुरा हो कि होइन, मैले सबै चेक गरिरहेको थिएँ गुगल हाल्नु कसैले हाल्नुहुन्न त्यसको लागि पनि यसपालि हालिदिनु हुन्छ टेन्सन. यो चाहिँ हाम्रो हरि दाईको एकदमै गुनासो रहेछ, त्यो भएको गुनासो सबैले एक्सेप्ट गरिदिनु होला. अब हास्य कलाकारसँग बसेपछि स्याड कुरा मजा आउँछ हुँदैन हुँदैन होइन, मलाई पनि गर्थ्यो भइहाल्थ्यो नि. अब राजु मास्टरको बैंस कहिले गाओ, राजु बैंस
तपाईको क्वेशन नै फेक भयो हामी भर्खर बोइसमा चढ्दै छौं कति वर्ष लाग्यो अहिले त्यही 26 27 भासम 3-4 वर्ष घटा हो अलिअलि अनि अहिले त अस्ति त 35 कति वर्षको हामीले केकाला कति जना त अहिले अस्ति सँगै पनि थियौ हैन 36 मा केकाटी अनि केक काटेसी घट्ने चाहिँ 33 वर्ष पूरा भएको भए पनि 33 वर्षमै बोइस मरे हुँदैन बोइस भने बिस्तारै आइरा 42 पछि 41 40 पछि आउँछ भन्छन् बोइसमा बढी माया प्रेमको कुराहरु पनि हुन्छ नि हैन जना म्यारिड हो दाइको अब भनेर साथी छैन अब घर जाँदाखेरि विचार गर्नुपर्छ बोल्न मन लागेको थियो पैसाका कुरा यत्रो विधि छ भाउजू हेरिरहनुहुन्छ कुनमा कुन त हेरिहाल्नुहुन्छ नि यस्तै कुरा गर्छ भनेर नि उसले बढी युट्युब सर चेक गर्नु म बोल्दिनँ धेरै यो विषयमा के भन्छ केटो यो अब बैशाख गोली भने कस्तो अब हामीले त अब गीतमा भने हो अरू त यो थाहा छैन फेरि तपाईँको त्यो क्वेसन नै मैले बुझिनँ यिनीहरू दुइटालाई सोध्नु क्या दुईजनाकै विवाह होइन खै त्यस्तो बैसाको गोली त कस्तो हुन्छ त्यहाँ छैन कतै पायो भने हान्नुपर्छ बैसाको गोली अहिले एन्जो दिनु पो गाह्रो हुन्छ शब्द पनि त्यस्तै थियो क्या कुनै के अरे कुनै अङ्ग यस्ता लाग्छन् बनाउने छन् भङ्गरे अनि मैले सुरुमै सुन्दामा आमा गीत अनि त्यतिखेर त अब डान्स कस्तो गर्ने स्टेप कस्तो गर्ने भन्दामै तनावले ध्यान भङ्ग भएन अहिले चाहिँ अलिअलि भयो मेरो है के यहाँ बुम्छ नानी जे पाएन ल सबिनाको विषयमा के हो अहिलेसम्म चाहिँ मेल खाएको छैन दादा कुनै शब्दले नि खाएन अब बोयफ्रेन्ड भएको भए त्यो रिलेसनसिप एक्सपिरियन्स गर्न पाएको भए चाहिँ हुन्थ्यो होला तर अनफर्चुनेटली नो तर म सबैभन्दा अचम्मको कुरो लाग्छ म भन्छु होइन मेरो त ऊ बहिनी हो तपाईँलाई थाहा छ त बोयफ्रेन्ड छैन होइन होइन भनेको केटी प्रायःहरूलाई होइन जस्तै यति क्यामेरा छ होइन सबैलाई म चाहिँ साँची राखेर भन्छु कसैले पनि मेरो बोयफ्रेन्ड छ म चाहिँ यस्तो छु म यसरी तेरो विषय पनि होइन जस्तै धेरैजना छैन भनेर अब तपाईँले भन्नुहुन्छ नि घरमा हुनुहुन्छ होइन तर तपाईँले पनि के भन्नुहुन्छ नि मेरो बाहिर गर्लफ्रेन्ड छैन भन्नुहुन्छ कि हुँदैन नि होइन म्यारिड मान्छेले ठिक छ हुन्छ अब बनाउँदा नि के छ मास्टर नि होइन पर्दामा हेर्दाखेरि पनि दर्शक अहिले पनि अब श्रीमान श्रीमती नै बाहिर कहिले जाँदाखेरि पनि हो श्रीमान श्रीमती आउनुभएछ अथवा श्रीमान श्रीमती है भन्नुहुन्छ होइन तपाईँको लागि त्यो ड्रेस लाउँदा चाहिँ भन्नुहुन्छ त्यो चाहिँ भएन किन मैले जहिले पनि बोल्ने त्यही कुरा हो कति बोल्नु होइन त्यो ड्रेसमा हुँदाखेरि चाहिँ किनकि त्यो म आफू पनि मवाला त्यो उस हुँदैन एउटा बन्डिङ छ त्यो साँच्चीकै बन्डिङ छ होइन त्यो नभइकन त किनभनेदेखि त्यो क्यारेक्टर जम्दै जम्दैमा एकअर्कामा त्यो ऊ नै हुँदैन नि त अनि केमिस्ट्री नै हुँदैन नि त त्यो भएको भएर त्यो छ छुट्टै छ तर हामी यसरी अब जस्तै भिडियोमा जसरी प्रेजेन्टेसन भयौँ होइन त्यो हुँदाखेरि चाहिँ त्योवाला फिल साँच्ची नै आउँदैन आउँदै आउँदैन त्यही त छ हल्का रमाइलोमा चाहिँ म्यारिड होइन होइन दुबईमा भनौँ न उहाँसँग नाच्दाखेरि इस्टुको केही याद चलको कुनारो र इस्टु मैले बोलाएको आँखा सुनिएको छ नि त्यो भिडियो पनि अलिअलि आँखा सुनिएको छ नि खास त्यस्तो केही याद आएन अब के अरे उहीसँग नाचिरहेको थिएँ उसैसँग कसरी राम्रो गर्ने भन्नेमा थिएँ म त्यो त्यो काममै म किन भन्दाखेरि हामी एकदम राम्रो नाच्न सक्ने भावे धेरै हुन्थेन जस्तो सुरेन सरले जे भन्यो त्यो जसरी नि टिप्नु पर्ने थियो जुन रिहर्सलमा गरेका चिजहरू त्यो कारणले गर्दा हामी त्यतातिरै थियौँ अनि उसले सिकाइरहेको थिएँ त्यो कारणले गर्दाखेरि म यतातिर नै थिएँ इस्टुतिर भन्दा नि यतै थियो किनकि हामी अहिले अर्को प्रोग्राममा छौँ एक एकवटा चाहिँ यो चारजनाको एक एकवटा
अब उसको नराम्रो बानी भनेको कन्सेप्ट बनाउँदाखेरि प्राय अप्ठ्यारो अप्ठ्यारो सिन मलाई पर्छ ऊ तर्किन्छ जस्तै धेरै ग्रुपको सिन लेख्नु पर्यो भने दाइ तपाईँको पालो भन्छ झरी पर्यो भने दाइ तपाईँको पालो भन्छ मजाले टन्डला पुर घाम लाग्यो भने दाइ तपाईँको पालो भन्छ सजिलो भाग आफूले खोज्छ फेरि मलाई त्यस्तै पर्छ अनि नराम्रो बानी अरू अब के नै छ र खासै ठिकै छ होइन धेरै नै छन् भने सबै भन्न थाल्यो नि त यो अब तपाईँहरू अर्को कार्यक्रममा जानु भ्याउँदैन होइन धेरै छन् पानै पल्टाउनु पर्छ एक दुईवटा सर सम्झिँदा यस्तै हो ठिकै छ त्यस्तो ठिकै मिलाएर भने दाइको त्यस्तो खासै केही छैन अलिकति कहिलेकाहीँ अलि अलिक छिछिटो डिसिजन गर्नुहुन्छ जस्तो लाग्छ सिरियलको मात्रै कुरा होइन कि जस्तो घर आइसकेको कुराहरू पनि हरेक कामहरूमा काम गरिहाल्ने गरिसकेपछि मैले के भन्दा हुन्छ नि त यार यो नगराए हुन्थ्यो नि होइन कान्छ गरेँ भने चार महिनापछि तैँले त भने त्यस के त यार यस्तो भयो भन्ने टाइपको चाहिँ धेरै भएको छ एउटा होइन धेरैपल्ट भएको छ त्यस कारण दाइ अलिक छिटो डिसिजन गर्छ के मैले छोरो पाएँ भनेर भने कि छिटो डिसिजन पाइहाल्नु भन्न खोजेँ कि के त त्यो चाहिँ दाइले सुधार्नु पनि तर अहिले सुधार्नु भएको छ त्यो अब आफ्नो त्यस्तो नराम्रो त केही छैन अलिकति सुटको बेलामा धेरै यिनीहरू जिस्किन्छन् चल्छ हो सिरियस हुँदैन जस्तो हामीले भनिसकेपछि पनि त्यो त्यो सर्टमा बस्दा नि हाँस्ने यस्तो गर्छ त्यो हाँसेको त तपाईँलाई हेरेर हाँस्ने जहिले तपाईँ हाँसिरहेको हुन्छ अनि उसलाई हेरेर चाहिँ किन हाँस्छ मलाई हेरेर किन हाँस्छ त ल किन हाँस्छ तपाईँ मलाई हेरेर हाँस्छ म तपाईँलाई हेरेर हाँस्छु अनि जस्तो उसको नराम्रो बानी भने त्यो हो जस्तो कहिले र अर्को यतापट्टि नि हो यसले नि हेरेर हाँसिरहेको हुन्छ होइन उनीहरूलाई चाहिँ तँलाई अनुहार देख्दा किन हाँसो उठ्दो रहेछ भन्ने म चाहिँ त्यो अझ मलाई लगाइरहेको छु उसलाई देखेर मलाई हेरेर हाँसेको त तिमीहरू अनि यिनीहरू चाहिँ किन हाँस्यो होला जस्तो लाग्छ मलाई घरि भने सन्जना यस्तो नि मान्छे हुन्छ है टाइपले हेरेर हाँस्छन् क्या दुईजना त्यतिकै मक्ख पर्छन् हाँस्छन् होइन किन हाँस्यो भन्छु तिमीहरू लगाइरहेको छ होइन यस्तो होला त्यो कुरा ल अन्ताको नराम्रो बानी कुन चाहिँ भनिदिने हो नराम्रो बानी यस्तो छ ऊ कहिले सुटिङमा ढिलो आयो भने दाइ पङ्चर भयो दाइ ट्राफिकले समात्यो दाइ बाटोमा के भयो गराइरहेको हुन्छौँ कि सुटिङमा जस्तै अब 8 बजीसम्म 9 बजीसम्म क्यामेरा ओपन हुँदैन कहिले कहिले होइन त्यहाँबाट करवन थाल्यो भने दाइ आज ठ्याक्कै पङ्चर हिँड्ने बेलामा बाइक स्टार्ट भएन अनि नयाँ बाइक पनि स्टार्ट भएन स्कुटी स्टार्ट भएन भनेर आउँछन् होइन त्यही हो होइन दादा नयाँ स्कुटर त हामीले त्यो त नराम्रो बानी होइन नि त त्यो त राम्रो बानी हो तपाईँहरूले त्यो रिसबाट ए बिचरा यिनीहरूको यस्तो भारै छ भयो भने हुने हो नि त त्यो त नभएको कुरा त फेरि हामी पत्याउँदैनौँ नि त अहिले क्यामेरा अफ गरेपछि त्यहाँ तपाईँलाई गेट आएपछि कति भन्छु नि हेर्न थाले आँखाले तिम्रा अङ्ग अङ्ग हेर्न थाले आँखाले तिम्रा अङ्ग अङ्ग कुनै अङ्ग यस्ता छन् कि बनाउने ध्यान भङ्ग तिम्रो गरैमा कोठी कोठी छमाउन एकचोटि ए तिम्रो गरैमा कोठी कोठी छमाउन एकचोटि मैले एउटा कुरा भन्ने मन लाग्यो अनि यो गीत उ गरिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गायिका खोज्दाखेरि गालाङ कोठी भाग खोजेर अनि गाउँ हेर्नु मन लाग्यो
कुन चाहिँ आउँदा हेर्दा दिनुभएको थियो कुइसन मैले गरे थिए यसकोमा यस्तो गरेको हैन भनेको आँखामा हेर्नु भन्ने यो फेसमा हेर्नु भन्ने कुराहरु थियो उ रङ्गमा हेर्न लाउनु भएन ठीक छ जस्तो चाहिँ एउटा अङ्क नै हो ल अब गाईको भन्दा हुन्छ त सुन्दर के भन्छ हैन हा म अलिकति यसको लागिबाट गाउँछु है हा तिमले हेरौ मैले हेरे जो दे हाम्रा आँखा तिमले हेरौ मैले हेरे जो दे हाम्रा आँखा भन्न पनि नसकिने अंगालो मै राख तिम्रो बैसाको गोली गोली चलायो न भोले तिम्रो बैसाको गोली गोली चलायो न भोले गोली चलायो न भोले खायो बैसाको गोली अब मैले पनि जन्मदिन गराएको छु अन्त बस्ने युट्युब च्यानलबाट आएको छ सबैले फेरि हेरिदिनु होला दर्शकलाई अनुरोध गर्छु र अन्तिममा मैले नाम लिनुपर्ने केही संस्थाको नाम लिन्छु जो त्यो भिडियो बनाउनको लागि सहयोग गरेको अस्ट्रेलियामा रहेका संस्थाहरू द नेपाल क्राफ्ट ब्लु स्काई नमस्ते ज्वेलर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुमन नेउपाने जो नेपाल क्राफ्टको ओनर हुनुहुन्छ उहाँ नेपालमा हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै अर्को भिडियो पक्कै पनि बनाउनको लागि उहाँहरूले फेरि सहयोग गर्नुहुन्छ टु आउँदैछ भइसक्यो भोलि र अन्तिममा केही छ चारजना मात्रै एकजना भन्नुहुन्छ सबैलाई यति हाम्रो चाहिँ हजुरको यत्रो व्यस्त समयमा आएर हाम्रो चाहिँ यो हामीलाई सहयोग गर्नुभयो सबैजनालाई थ्याङ्क यू सो मच